नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। सिक्किम क्रोनिकलले न्यूज सँगसँगै ह्युमन स्टोरी पनि लिएर आउने गर्दछ र तपाईहरुलाई हामी यो जानकारी गराउन चाहन्छौ कि ह्युमन स्टोरी ल्याउनुको मुख्य उद्देश्य हाम्रा जति पनि समाजमा रहेका युवा पिढीहरु छन् उहाँहरुलाई प्रेरणा दिनु हो, मानिसहरुलाई एन्करेज गर्नु हो। र आज तपाईहरुको परिचय म यस्तो एकजना व्यक्तित्वसँग गराउन लागिरहेको छु। हुन त उहाँ 79 इयर्स हुनुहुन्छ है र आर्मीबाट रिटायर हुनुभएको 20 वर्ष भइसक्यो। उहाँ अहिले पोस्ट अफिसमा, राजभवन पोस्ट अफिसमा नाइट ड्युटी गर्नुहुन्छ र तपाईहरुको परिचय म गराउन लागिरहेको छु। मिस्टर राम बहादुर तामाङ, नमस्कार। नमस्कार हजुर, कति पुग्नु भयो हजुर? अब 79 अनि हजुर चाहिँ कति भयो रिटायर हुनुभएको आर्मीबाट? अब 20 वर्ष भयो। 20 वर्ष कुन चाहिँ आर्मीमा हुनुहुन्थ्यो? म इन्डिया आर्मी 45 जिआर। कहिले चाहिँ मतलब आर्मीमा चाहिँ कुन सालमा जानुभएको? म 62 सालको लडाइँमा त काश्मीरमा थियो। हजुर हजुर, 62 सालको लडाइँ पाकिस्तान र चाइनाले भारतलाई एकैचोटि घेर्दाखेरि हाम्रो नफरी धेरै मऱ्यो। हजुर हजुर, अनि हजुर चाहिँ कुन उमेरमा चाहिँ आर्मीमा जानुभएको? 18 वर्ष उमेरमा। 18 वर्षको। अनि हजुरको घर चाहिँ कहाँ हो? मेरो घर नामनाम। नामनाम। अनि हामीले देख्यौँ अब अहिले 79 पुग्नुभयो, तै पनि तपाईँ अहिले पनि काम गर्नुहुँदो रहेछ होइन? काम पनि गर्नुहुँदो रहेछ, के काम गर्नुहुन्छ यहाँ माथि? यहाँ नाइट गार्ड हो। नाइट गार्ड गर्नुहुन्छ। कति भयो नाइट गार्ड गरेको चाहिँ? भयो 12-13 वर्ष। 12-13 वर्ष। हजुर, किन चाहिँ मतलब काम चाहिँ यो उमेरमा आएर काम चाहिँ किन गर्नुभएको तपाईँले? घर बस्यो भने झन् छुटो बिमार पकड्छ। हजुर, काँक्रा कुकुरुक हुन्छ, दुख्छ, हिँडिरहे घुमिरहे राम्रो हो भनेर। हजुर, अनि हजुरको घरमा चाहिँ को हुनुहुन्छ? मेरो घरमा छोरा बुहारी घरमा छोरी छ। हजुर, अनि स्वास्थ्य पनि तपाईँको एकदम ठिकै छ? हजुर, त्यस्तो केही प्रब्लमहरू छैन? छैन, एकदम ठिक छ, अहिलेसम्म दुख्ने उग्ने छैन। हजुर, अब धेरैचोटि हेऱ्यो भने चाहिँ मानिसहरू होइन गभर्मेन्ट जबबाट रिटायर भएपछि चाहिँ अब घरमै बस्छ, झन् बिमारीहरू हुन्छ होइन, धेरै अब गभर्मेन्ट इम्प्लोइजहरू त्यस्तो हुन्छ नि त। तर तपाईँले चाहिँ एउटा उदाहरण स्थापित गर्नुभएको छ तपाईँले होइन, कस्तो लाग्छ मतलब कतिको मतलब जोस छ जस्तो लाग्छ तपाईँकोमा चाहिँ? हजुर, अझै गर्दैछु। मेरो फाइलमै लेखेको छ सरले, उहिलेको चितेन्द्र सरले, राम बहादुर तामाङ जित्न सास तब तक हाँस, कोही आदमी जाऊ नै बोल्न सकेको भनेको छ। हजुर हजुर, अनि बिहान चाहिँ कति बजी आउनुहुन्छ ड्युटी? बेलुका भरे म 6 बजी पुग्नुपर्छ। बेलुका? ए, बेलुका चाहिँ तपाईँ 6 बजी आउनुहुन्छ? हजुर, ड्युटी ड्युटी त्यहाँदेखि कति घन्टा काम गर्नुपर्छ राति? हजुर, मेरो त राति त 10-11 बजीसम्म, 11 बजी 2 जना 10 बजी पस्छ बाबु बाबुनी, 6 बजी निक्लिन्छ एकजना छेत्री सर, 7 बजी निक्लिन्छ सुब्बा सर, टाउके चाहिँ 8:30-9 कहिले 10 पनि बज्छ। म गइसकेपछि सबै गेट बन्द गऱ्यो, खाना गरम गऱ्यो, खायो, आराम गऱ्यो। हजुर, तपाईँ आर्मीमा हुँदा चाहिँ पोस्टिङ चाहिँ कहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ? म यो लेह लद्दाख, तवाङ, धिराङ, नागाल्यान्ड, लाचा लाचिन, लास्टसम्म म रिटायर भएको पन्जाब 11 कोर हेडक्वार्टर जलन्धरबाट। के पोस्टमा रिटायर हुनु? म हजुर म सिपाहीमै आएको। हजुर, अहिलेको युवाहरू त अब आर्मीमा बेसी जानु मान्दैन नि है? त्यति बेला त मतलब खुसी खुसी जान्थ्यो नि, परै होस् नहोस् लान्थ्यो। आर्मीमा चाहिँ किन जानुपर्ने जस्तो लाग्छ तपाईँलाई युवाहरू चाहिँ? आर्मीमा गयो भने कि हड्डीको रास, कि पैसाको रास, मरे पनि नाम, बजे पनि नाम, त्यो हुन्छ। फलानु छोरोले यसो त गर है, नाइट सुब्जार भएर आयो, कोही कोही हजार भएर आयो, कोही मेजर साहब भएर आयो, त्यसको घर बस्यो भने छोड्यो, घोक्राकै बुढो हुन्छ, हिँड्यो भने देश पनि देख्छ, बस सब घुम्नु पनि पाउँछ, सरकारले पैसा पनि दिन्छ, कारण चाहिँ त्यो हो। हजुर हजुर चाहिँ कुन चाहिँ मतलब स्कुल चाहिँ पढ्नुभयो हजुर? कुन स्कुल पढ्नुभयो? स्कुल म त घरमा त पढेन, या त त्यति बेला स्कुल थिएन, फौजी स्कुल पढेको। हजुर, उहाँ एक क्लास दिनको फौजीमा पढाउँछन्। कहाँनिर? आफ्नै फौजी क्याम्पभित्रै मास्टरहरू हुन्छ, यति किसानपट्टिको सबै हुन्छ। हजुर, कस्तो लाग्छ अहिले अब जुन सिक्किम अहिले त अब आएर पुरा परिवर्तन भएको छ नि त होइन? पुरा धेरै डबल है, धेरै राम्रो भयो है।
अब त घरै घर गाडी गाडी मान्छे मान्छे अहिलेको परिवर्तन अर्कै आयो नि स्थिति अर्कै आयो पढाइ लेखाइ बेसी भयो सब कुछ राम्रो हुँदै आयो पहिले कहाँ थियो त्यस्तो थिएन नि थिएन नि है हजुर मान्छे चाहिँ मतलब खुसी बस्नु पर्दो रहेछ है हजुर हजुर अब त खुसी पनि छ नि हजुर सबजना खुसी पनि छ तपाईँ खुसी हुनुहुन्छ हाँ खुसीमा छ म त हजुर धेरै राम्रो खुसी रोग बिमार त्यस्तो केही छैन त छैन छैन अहिलेको युवा पिँढीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ हजुर अहिलेको यङहरूलाई के भन्न चाहनुहुन्छ अब अहिलेको यङहरू त के भन्नु यङ केटाकेटीलाई के सन्देश छ तपाईँको मबाट त पढाइ लेखाइ पुरा राम्रो भयो माथि हाईमा पुग्यो त्यही धन्यवाद छ आर्मी जोइन गर्नुपर्छ भनेर के भन्न चाहनुहुन्छ आर्मीमा अति नै जनरल साहबले तल चिन्तन भवनको मिटिङमा सब बताए त जति पनि पहिला पहिला कम्ती पढाइमा जोइन हुन्थ्यो अहिले कलेज फाइनल गर्ने कोसिस गर्नु बाह्र फाइनल गर्ने कोसिस गर्नु एक भन्दाखेरि फौजीमा जान सक्छ राम्रो छ अहिले भने सब बताए त हाम्रो सिक्किमको 50,000 कम्ती छैन रिटायरमेन्ट सालको दुई ताल मिटिङ जनरल साहबले बोलाउँछ नि हामीलाई राज्य सैनिक बोर्डको हजुर तपाईँ आर्मी भेटेन हुनुहुन्छ है हजुर लडाइँ चाहिँ कति बेला लड्नु भयो तब त त्यही ठुलो लडाइँ त 62 हो मेरो 300 त वहीँ सबै खतम गऱ्यो साथीहरू पनि तपाईँको साथीहरू हामी एकै दिनमा 360 भर्ती भएको म जसो घाग्रो घुग्रु 60 छ 300 वहीँ गयो 300 चाहिँ सहिद भयो हजुर बुढी हुनेको बुढीले बिसिन पायो आमा हुनेले आमाले बिसिन पायो केही नहुनेको सरकारको भयो कारण चाहिँ त्यो हो र उहाँ हुनुहुन्थ्यो है मिस्टर रामबहादुर तामाङ 79 एक्स रिटायर्ड आर्मी तर भए पनि अहिले पनि उहाँ 79 पनि उहाँ काम गर्नुहुन्छ एज अ नाइट गार्ड राजभवन पोस्ट अफिसमा र यो हाम्रो इन्टरभ्यू ल्याउनुको मुख्य उद्देश्य नै यो हामी तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ कि एज इज जस्ट नम्बर यदि मानिसमा साँच्ची नै जोस उमङ्ग उत्साह छ भने कुनै पनि कुरो असम्भव हुँदैन अनि यो उदाहरण मिस्टर रामबहादुरले प्रस्तुत गर्नुभएको छ धेरै धेरै धन्यवाद तपाईँलाई अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल